उख उत्पादक किसानले पाउनुपर्ने बक्यौता रकम 5 दिनभित्र भुक्तानी गर्न चिनी उद्योगलाई सरकारको निर्देशन। सरकारले नै अनुदान बापतको 1 अर्ब बढी रकम नदिएको किसानको गुनासो। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने सरकारी निर्णय राष्ट्रहित विपरीत भएको कांग्रेसको ठहर। निगमको वाइड बढी विमान खरिद प्रक्रियामा देखिएको अनियमितताको छानबिनलाई तत्काल टुङ्गोमा पुर्याई दोषीलाई कारबाही गर्न माग। सरकारलाई दिएको समर्थन फिर्ता लिने राजपाको तयारी। मुलुकमा सुशासन कायम गर्न सरकार असफल भएको आरोप। यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाका अर्थशास्त्री द्वय विलियम र पललाई प्रदान गरिने। र पोखरा प्रिमियर लिगलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदको मान्यता। सहभागी हुने सबै 6 टोलीले दशैं अगावै विदेशी खेलाडी अनुबन्ध गरिसक्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पार्वता। समाचार अब विस्तारमा। सरकारले उखु उत्पादक किसानले पाउनुपर्ने बक्यौता रकम 5 दिनभित्र भुक्तानी गर्न चिनी उद्योगलाई निर्देशन दिएको छ। सरकारवाला मन्त्रालयबीच सिंहदरबारमा आज बसेको बैठकले 5 दिनभित्र बक्यौता भुक्तानी गर्न चिनी उद्योगीलाई निर्देशन दिएको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले जानकारी दिनुभयो। चाडपर्व नजिकै समेत उखु किसानले भुक्तानी नपाएको गुनासो आएपछि अर्थमन्त्री युवराज खतिवडा, कृषि मन्त्री खनाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, वन तथा वातावरण मन्त्री शक्ति बस्नेत, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित तथा विभागीय सचिवबीच आज छलफल भएको थियो। बैठकले 5 दिनभित्र भुक्तानी नदिने उद्योगीहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। चिनी मिलले भुक्तानी नदिएपछि नेपाल उखु उत्पादक किसान संघ, नेपाल उखु उत्पादक महासंघ, किसान हकित समिति लगायतले संयुक्त सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। गत वैशाख 5 गते बसेको मन्त्री परिषदको बैठकले उखु किसानलाई उद्योगले 471 रुपैयाँ 28 पैसा र सरकारले अनुदान बापत 65 रुपैयाँ 28 पैसा गरी प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा दिने निर्णय गरेको थियो। निर्णय भएको 6 महिनासम्म पनि भुक्तानी नपाएको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिलमुनि मैनालीले बताउनुभयो। हालसम्म उद्योगीले 2 अर्ब र नेपाल सरकारले अनुदान बापतको 1 अर्ब 28 करोड रुपैयाँ उखु किसानलाई भुक्तानी गर्नुपर्ने महासंघको दाबी छ। बुढी गण्डकी जलविद्युत परियोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने सरकारी निर्णय राष्ट्रहित विपरीत भएको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले ठहर गरेको छ। गैराती अबेर सकिएको केन्द्रीय समिति बैठकका निर्णयहरू आज सार्वजनिक गर्दै कांग्रेसले सरकार प्रलोभनमा परि विधि र प्रक्रिया मिचेर प्रतिस्पर्धा बिने गलत मनसायले गेजुवालाई दिएको आरोप लगाएको हो। सरकारी निर्णयले बुढी गण्डकीको भविष्य झन अनिश्चित भएको कांग्रेसले जनाएको छ। अपारदर्शी रूपमा परियोजना निर्माणको जिम्मा दिएकाले निर्णय तत्काल सच्याउन माग गरिएको प्रवक्ता प्रकाश शर्माले बताउनुभयो। शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारको पालामा गठित समितिले गरेको अध्ययन प्रतिवेदनका आधारमा परियोजना स्वदेशी पुँजीमै बनाउनु पर्ने माग कांग्रेसले अघि सारेको छ। कांग्रेसले नेपाल वायु सेवा निगमको वाइड बढी विमान खरिद प्रक्रियामा देखिएको अनियमितताबारे भइरहेको छानबिनलाई तत्काल टुङ्गोमा पुर्याई दोषीलाई कारबाही गर्न पनि माग गरेको छ। यस्तै 12 को निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकता राख्नुपर्ने भन्दै कांग्रेसले विमानस्थलका लागि आवश्यक पर्ने जग्गाभन्दा बढी जग्गामा रहेका रुख काट्ने प्रस्तावप्रति गम्भीर विमति जनाएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कार र हत्याका दोषीलाई कारबाहीको दायरामा नल्याउनुले वर्तमान सरकार विषयको गम्भीरताप्रति असंवेदनशील र असक्षम प्रमाणित भएको उल्लेख गरेको छ। पछिल्लो समय मुलुकभर महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै कांग्रेसले शान्ति सुरक्षा सुदृढ बनाउन सरकारसँग माग गरेको छ। चाडपर्वको मुखमा बजारमा चर्को मूल्य वृद्धि भएको प्रति सरकारको ध्यानकर्षण गराउँदै कांग्रेसले 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय पनि गरेको छ। पार्टीको तल्लो तहको एकता प्रक्रियाको मापदण्ड लगायतका विषयमा नेकपाले स्थायी समितिमा छलफल गर्ने भएको छ। तल्लो तहमा एकता प्रक्रियाका विषयमा निर्णय गर्न नसकेपछि नेकपाले अब पार्टीभित्रका विवाद, एकता प्रक्रिया लगायतका विषयमा स्थायी समितिमा छलफल गर्ने निर्णय गरेको हो। बालुवाटार स्थित प्रधानमन्त्रीका सरकारी निवासमा आज बसेको नेकपाको सचिवालय बैठकले पर्सि बुधबार बस्ने सचिवालय बैठकको एजेन्डा तय गरेको वरिष्ठ नेता जलनाथ खनालले जानकारी दिनुभयो। सचिवालय बैठक त आज त पुरा भएन, एकछिन बैठक बस्यो अनि अब प्रधानमन्त्रीको विदेश भ्रमण आदि इत्यादिको रिपोर्टहरू सुनियो अनि बैठकका एजेन्डाहरू तय गरियो। बैठकका एजेन्डाहरू अब पार्टीको तलसम्मको एकीकरणलाई टुङ्गो लगाउने कुरा अनि स्थायी कमिटिको बैठक चाँडै बस्ने कुरा, जनवर्गीय संगठनहरूको एकीकरणलाई टुङ्गो लगाउने कुरा, केन्द्रीय निकायहरू निर्माण गर्ने कुरा, सीसीको कार्यविभाजन गर्ने कुरा, पार्टीले सरकारको सञ्चालन सम्बन्धी समीक्षा गर्ने कुरा, यिनीहरूले तय गरियो।
यस्तै वरिष्ठ नेता माधव कुमार नेपालले पेश गरेको असहमति पत्र पनि सचिवालय बैठकमा पेश भएको छ। नेता नेपालले यसअघि सचिवालयले गरेको प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोक्ने निर्णयमा असहमति जनाउनु भएको छ। आफ्नो अनुपस्थितिमा निर्णय भएको भन्दै नेता नेपालले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल विदेशमा रहेको बेला पार्टी महासचिव विष्णु पौडेललाई असहमति पत्र बुझाउनु भएको थियो। राष्ट्रिय जनता पार्टी राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। राजपा अध्यक्ष मण्डलका नेता राजेश्वर यादवले समर्थन फिर्ता लिने तयारी स्वरूप अल्टिमेटमका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज ज्ञापन पत्र बुझाउने तयारी गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकारले केही गर्छ भन्ने विश्वास थियो। यो अवस्थामा पनि सरकारलाई समर्थन गरिरहे जनताले हामीलाई धिक्कार्नेछन्। सरकार सबै मोर्चामा असफल भएको राजपाको जिकिर छ। मुलुकमा सुशासन कायम गर्न, बलात्कारीलाई कारबाहीको दायरामा ल्याउन, भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको भन्दै सरकार असफलतर्फ उन्मुख भएको नेता यादवको भनाइ छ। यस्तै पछिल्लो समय दशैंको मुखमा पेट्रोलियम पदार्थ, खाद्य पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य बढाएर सरकारले जनतामा निराशा पैदा गरेको राजपाको आरोप छ। अर्थतन्त्र धरापमा परेको समेत उसको भनाइ छ। वर्तमान सरकारले संहितालाई असफलतातिर धकेलेको पनि नेता यादवको भनाइ छ। यसअघि राजपाले आजै सबै जिल्लाको सिडिओलाई ज्ञापन पत्र बुझाइसकेको छ। राजपाले समर्थन फिर्ता लिने तयारी गरेको जानकारी पाएपछि प्रधानमन्त्री ओलीले छलफलका लागि राजपालाई बालवाटार बोलाउनु भएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा गम्भीर लापरवाही गरेको ठहरसहित प्रहरी प्रधान कार्यालयले थप 2 प्रहरी कर्मचारीलाई निलम्बन गरेको छ। घटनास्थल अनुसन्धान अधिकृत सही हरि सिंह धामी र प्रहरी जवान चाँदनी साउदलाई निलम्बन गरिएको प्रहरी प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले जानकारी दिनुभयो। कञ्चनपुर घटना अनुसन्धान गर्न प्रहरी हेडक्वार्टरले गठन गरेको डीआईजी धिरु बस्नेत नेतृत्वको छानबिन समितिले उनीहरूको गतिविधि शंकास्पद देखिएको भन्दै गरेको सिफारिसका आधारमा उनीहरूलाई निलम्बन गरिएको एसएसपी थापाले बताउनुभयो। गत साउन 10 गते साथीको घर गएकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भोलिपल्ट फेला परेको थियो। यसअघि प्रहरी प्रधान कार्यालयले तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिलविराज विष्टसहित डीएसपी ज्ञानबहादुर सेठी, अंगुर जीसी, इन्स्पेक्टर जगदीश भट्ट, एकेन्द्र खड्का, असै रमासिंह धामीलाई निलम्बन गरेको थियो। हत्या भएको 2.5 महिनासम्म पनि प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन। सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले समेत अनुसन्धानमा प्रहरीको त्रुटि भेट्टाएको थियो। प्रतिवेदनले प्रहरी अनुसन्धान फितलो र शंकास्पद देखिएको निष्कर्ष निकाल्दै पुनः सूक्ष्म अनुसन्धान गर्न सुझाव दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विगतमा जस्तै यो वर्ष पनि बक्यौता रकम नपाउँदा नजिकैका चाडपर्वको मुखमा आम कृषकले शास्ति भोग्नु परेको छ। यसबारे संसद र संसदीय समितिको पनि चासो देखाउँदै आएका छन्। यसलाई फेरि सुन्नुहोस्। यसबारे संसद र संसदीय समितिले पनि चासो देखाउँदै आएका छन्। सरकारले चिनी उद्योगीसँग पटक पटक भएका सहमति कार्यान्वयन नहुँदा यो पटक पनि कृषकले बक्यौता रकम नपाएका हुन्। अर्कोतर्फ बजारमा चाडपर्वको समयमा चिनीको भाव बढेको छ, जसका कारण आम उपभोक्ता मर्कामा परेका छन्। वर्षैपिछे देखिने यो समस्याको दीर्घकालीन समाधान खोज्न सरकार उदासीन हुँदा बिचौलिया हावी भएको प्रश्न हुन्छ। एक रिपोर्ट। गत भदौ 21 गते सरकार र चिनी उद्योगी बीच कृषकको बक्यौता 15 दिनभित्र फर्स्युट गरिसक्ने र चिनीमा 15% कर थप गर्ने सहमति भयो। सोही सहमति अनुसार सरकारले चिनीमा यसअघि लगाउँदै आएको 15% करमा 15% थप गरी 30% पुर्यायो। त्यस लगतै चिनी उद्योगीकै आग्रहमा चिनी आयात नै रोकिएको छ, जसको प्रत्यक्ष प्रभाव कृषक र उपभोक्तामा परेको छ। यसबारे संसदीय समितिहरूले समेत निकै चासो देखाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति र अर्थ समिति पछिल्लो समय चिनीको बजार मूल्य वृद्धि हुनुको कारण खोज्न तल्लीन भएका छन्। लेखा समितिले त उपसमिति नै बनाएर गृह कार्य गरिरहेको छ। लेखा समितिका सदस्य हृदय त्रिपाठी चिनी उद्योगीको चंगुलमा सरकार फसेको तर्क गर्नुहुन्छ। यो चिनी मूल्यको वृद्धिमा सरकार सहायक साबित भएको छ। अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य र आपूर्ति मन्त्रालय सहायक साबित भएका छन् र बजारमा जे कुरा आइरहेको छ, कहीं चिनीको चास्नी धेरै गुलियो त छैन। सरकारले चिनी उद्योगीसँग गरेको सहमतिले उपभोक्ता ठगिएको
निर्णयको प्रति सत्तारूढ दलकै सांसदले सरकारको आलोचना गरेका छन्। चिनी उद्योगीले कृषकको 2 अर्ब बक्यौता तिर्न बाँकी छ, तर चिनी उद्योगी बक्यौता भुक्तानी गर्न तत्पर देखिएका छैनन्। कृषकसँग उधारोमा उखु खरिद गर्ने अनि बजारमा महँगोमा चिनी बिक्री गर्ने उद्योगीको रणनीति प्रति नेकपाका सांसद विरोध खतिवडाको खरो टिप्पणी छ। पुराना बक्यौता उपभोक्तालाई मार परेर तपाईहरुले 10 रुपैयाँ 20 रुपैयाँ यो दशैंमा 100 रुपैयाँ बढी तिर्नुस्। कमसेकम उखु किसान नेपाली नागरिकै हुन्, तिनीहरूले पूर्ण पैसा भुक्तानी पाउँछ भनेर ग्यारेन्टी गरिदिनुस्। यो 85 रुपैयाँको चिनी म किन्न तयार छु। मासिक 15 देखि 25 मेट्रिक टनसम्म चिनी आयात हुने गरेकोमा भदौ 21 को सहमति पछि वार्षिक 1 लाख मेट्रिक टन मात्र आयात गर्न पाइनेछ। तर उद्योग मन्त्रालयको तथ्याङ्कमा भदौ 21 अघि नै करिब 3 लाख मेट्रिक टन चिनी आयात भइसकेको छ। त्यो चिनी कहाँ छ भन्ने सरकारलाई नै थाहा छैन। आफूलाई वर्षभरिका लागि आवश्यक पर्ने चिनी आयात गरिसकेर चिनी उद्योगीले करको दर बढाउन सरकारलाई आग्रह गरेको समितिको निष्कर्ष छ। सरकारले भने बजारमा चिनीको भाउ 80 रुपैयाँ भन्दा माथि चढेपछि बल्ल आइतबार राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको छ। चिनी उद्योगी भने मिलबाट चिनी बिक्री नभएको बताउँछन्। नवलपरासी स्थित बागमती चिनी उद्योगका व्यवस्थापक टंक काफले नबिकेर यही टन नै छ चिनी। त्यही अहिलेसम्म त के हो त संसदका कुरा अब हामी भन्दैनौँ, यहाँ हाम्रो चिनी बिकेको छैन। उखु कृषकले पनि चिनी उद्योगबाट केही रकम आए पनि सरकारले दिने भनेको 1 अर्ब 28 करोड रुपैयाँ नदिएको गुनासो गरेका छन्। नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनाली तर अहिलेसम्म पनि कार्यदल गठनको विभिन्न भए हामीलाई उद्योगपतिले चिनी बिक्री नभए पनि बरु केही रकम बिस्तार दिइराखेका छन्। तर सरकारले त 1 रुपैयाँ पनि हालेन। चिनी उद्योगीको मनोमानी र सरकारको लाचारीपनको प्रत्यक्ष प्रभाव कृषक र आम उपभोक्तामा परेको छ। सरकारले आम नागरिकका लागि सरकार छ भन्ने अनुभूति दिन कालोबजारी गर्नेलाई कारबाही गरी कानुनी दायरामा ल्याउन सक्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। गृहमन्त्री रामबहादुर थापाले सीमानाकामा हुने तस्करी र अपराधका घटना नियन्त्रणका लागि थप सक्रिय भएर लाग्न सशस्त्र प्रहरी बललाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरीका आइजिपी, एआइजी र सातै प्रदेशका प्रमुख रहेका डिआइजीलाई गृह मन्त्रालयमा बोलाएर गृहमन्त्री थापाले सीमा तस्करी र अपराधका घटना नियन्त्रणमा 3 महिनाभित्र परिणाम देखिने गरी कार्य गर्न निर्देशन दिनुभएको हो। उहाँले चाडपर्व नजिकैसँगै सीमाबाट हुने तस्करी बढ्न सक्ने भएकाले त्यसमा विशेष ध्यान दिन समेत सशस्त्र प्रहरीलाई सचेत गराउनुभयो। सरकारले सशस्त्र प्रहरी बललाई सीमा, विपद र शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी दिएको बताउँदै गृहमन्त्री थापाले जिम्मेवारीलाई इमान्दारितापूर्वक निर्वाह गर्न निर्देशन दिनुभयो। देशमा अस्थिरता निम्ताउन खोज्ने तत्त्वहरूको समेत निगरानी बढाउन उहाँले सशस्त्र प्रहरीलाई निर्देशन दिनुभयो। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा पूर्वपक्षका लागि थुनामा रहेका प्रमुख योजनाकार भनेका समीर मानसिंह बस्नेतलाई रिहा गर्न भन्दै परेको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्च अदालतले खारेज गरेको छ। बस्नेतको रिहाई माग गर्दै गत मंगलबार दायर रिटमाथि सुनवाई गर्दै न्यायाधीश शारदा प्रसाद घिमिरे र ईश्वर खतिवडाको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको मुद्दा खारेज हुने निर्णय गरेको हो। सर्वोच्चको आदेशपछि बस्नेत थुनामै रहनेछन्। जिल्ला अदालत काठमाडौँले बस्नेतलाई गौचन हत्या अभियोगमा पूर्वपक्ष का लागि थुनामा राख्न आदेश दिएको थियो। ललितपुर स्थित नखु कारागारबाट मुस्ताङ कारागार पुर्याएपछि बस्नेतका तर्फबाट शिविर मानसिंह बस्नेतले गत मंगलबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण मुद्दा दायर गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समीर मानलाई भारतबाट पक्राउ गरी गत मंसिर 17 गते सार्वजनिक गरेको थियो। यद्यपि प्रहरीले उनलाई चितवनबाट पक्राउ गरेको दावी गर्दै आएको छ। गौचनका 1 वर्ष अघि काठमाडौँको शान्तिनगरमा गोली हानी हत्या भएको थियो। हत्यामा संलग्न मुख्य योजनाकार सहित सुटर पक्राउ गरे पनि अन्य केही सहयोगी अझै फरार छन्। स्थायी गर्ने नीतिगत प्रावधान राख्न माग गर्दै आन्दोलित बनेका सामुदायिक विद्यालयका राहत शिक्षक र शिक्षा मन्त्रालयबीच 3 बुँदे सहमति भएको छ। 4 बुँदे माग पेश गर्दै देशभरका करिब 40,000 राहत शिक्षक आन्दोलित थिए। शिक्षा विकास तथा मानव स्रोत केन्द्र भक्तपुरमा आज भएको वार्तामा सहमति भएको हो। नेपाल राहत शिक्षक केन्द्रीय समितिसँग मन्त्रालयका वार्ता समितिका संयोजक तथा सहसचिव सूर्य प्रसाद गौतमको टोलीले वार्ता गरेको केन्द्रका महानिर्देशक बाबुराम पौडेलले जानकारी दिनुभयो। राहत शिक्षकका माग सँगै शिक्षा ऐनको विधेयकको मस्यौदामा समावेश गर्ने, राहत र अनुदान कोटाका शिक्षकलाई अस्थायी शिक्षक रह अवसर दिन मन्त्रालयको संवाद समितिमा छलफल गर्ने र आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको पौडेलले जानकारी दिनुभयो।
प्रदेश 3 को राजधानी सम्भावित अध्ययन विशेष समितिले प्रतिवेदन प्रदेशसभा बैठकमा पेश गरेको छ। अस्थायी मुकाम हेटौडामा आज बसेको प्रदेशसभा बैठकमा समितिका सभापति दीपक नेरौलाले प्रतिवेदन पेश गर्नुभएको हो। समितिले गत असार 26 गते प्रदेशसभा मुख्य सानु कुमार श्रेष्ठलाई सो प्रतिवेदन बुझाएको थियो। समितिले तयार बनाएको प्रतिवेदनमा राजधानीका लागि वर्णानुक्रम अनुसार काभ्रे, चितवन, नुवाकोट, भक्तपुर र मकवानपुर सिफारिस गरिएको छ। राजधानी राजनैतिक विषय भएको भन्दै प्रदेश सरकारले पनि टुङ्ग्याउन आलटाल गर्दै आएको थियो। अध्ययन समिति बनाउने प्रदेशसभाको निर्णयको विरुद्ध उच्च अदालत पाटनको हेटौडा इजलासमा रिट दायर भएकोले समितिको प्रतिवेदन सभामा पेश गर्न रोकिँदै आएको थियो। यसैबीच अदालतमा विचाराधीन भएको अवस्थामा राजधानी तोक्ने प्रक्रिया सुरु गरेको भन्दै प्रदेशसभा भवन अगाडि प्रदर्शन भएको छ। हेटौडामा नै राजधानी हुनुपर्छ भन्ने अभियान चलाउँदै आएको जनसरोकार समिति हेटौडाले आज प्रदेशसभा बैठक बस्नु अघि मूलगेटमा प्रदर्शन गरेको हो। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। बन्दीपुर केबल कार कम्पनीले तनहुँको बन्दीपुर वासीका लागि केबल कारको शेयर खुल्ला गरेको छ। कम्पनीले पूर्व घोषणा गरे बमोजिम बन्दीपुर गाउँपालिका भित्र बसोबास गर्ने सर्वसाधारणका लागि शेयर खुल्ला गरेको हो। बन्दीपुरमा बसोबास गर्नेले 1 लाखदेखि 5 लाख रुपियाँसम्मको शेयर खरिद गर्न सक्ने बन्दीपुर केबल कार प्रणालीका अध्यक्ष तारानाथ उपाध्यायले जानकारी दिनुभयो। कम्पनीले बन्दीपुर वासीका लागि 11,20,000 किता शेयर छुट्याएको छ। तनहुँको बेलचौतारामा असोज 19 देखि 27 गतेसम्म शुक्ला गण्डकी लाइन्स महोत्सव सुरु भएको छ। सामाजिक सेवासँगै आर्थिक विकासका पूर्वाधार शुक्ला गण्डकी लाइन्स महोत्सव समृद्ध शुक्ला गण्डकीको आधार भन्ने मूल नाराका साथ लायन्स क्लब अफ शुक्ला गण्डकी टाउनले महोत्सवको आयोजना गरेको हो। महोत्सवले शुक्ला गण्डकी नगरपालिकाका लामागाउँ घडेरी र दगाम भुजीकोटको होमस्टेको प्रबन्धन गरेको छ। तनहुँ समाज हङकङले तनहुँका सामुदायिक विद्यालयमा अध्ययनरत अपङ्गता भएका बालबालिकालाई सहयोग सामग्री हस्तान्तरण गरेको छ। तनहुँ समाजले हङकङमा आयोजना गरेको पहिलो, दोस्रो र तेस्रो बाराई साँझबाट संकलन भएको 10 लाख रुपियाँ अक्षय कोषको ब्याजबाट जिल्लाका 1 दर्जन स्रोत केन्द्रमा सहयोग सामग्री वितरण गरिएको हो। जिल्ला कारागार तनहुँको परिसरमा कैदीबन्दीले नियमित स्वास्थ्य परीक्षण गर्न थालिएको छ। 1.5 वर्षसम्म हेल्थ असिस्टेन्ट नहुँदा कैदीबन्दीले नियमित स्वास्थ्य परीक्षणबाट वञ्चित थिए। अहिले हेल्थ असिस्टेन्ट सक्षम घिमिरेले कैदीबन्दीको स्वास्थ्यमा समस्या हुन साथ कारागार परिसरमा नै स्वास्थ्य परीक्षण गर्दै आउनु भएको छ। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चीन सरकारले अनुदानमा दिएको खानेतेल 3 वर्षपछि बिक्री भएको छ। चीन सरकारले अनुदान स्वरूप उपलब्ध गराएको तेल बिक्री नहुँदा गोदाममै बिग्रिन थालेपछि आजबाट कच्चा पदार्थको रूपमा बिक्री गरिएको हो। अनुदान स्वरूप प्राप्त तेल आज बिक्री सुरु गरेको खाद्य संस्थानका अञ्चल प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो। 2072 को भूकम्पमा चीन सरकारले 10,600 लिटर तेल अनुदान स्वरूप नेपाल सरकारलाई उपलब्ध गराएको थियो। चीनले 53वटा ड्रममा तेल पठाएको थियो। ती ड्रममा लेबल समेत उल्लेख नभएको तथा सबै चिनिया अक्षरमा लेखिएकाले के को तेल भन्ने बारे जानकारीमा नभएको संस्थानले जनाएको छ। अब शेयर धितोपत्र बजारमा आज सामान्य अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 6.16 अङ्कले बढेर 1220.52 अङ्कमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा हिजोभन्दा 3 करोड रुपियाँले गिरावट आएको छ। नेप्सेमा आज 163 कम्पनीका 4047 कारोबारबाट 14,51,572 किता शेयर किनबेच भए, जस अन्तर्गत 37,16,56,923 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 11 कम्पनी समूहका उपसूचक मध्ये नेपाल टेलिकम आबद्ध अन्य र जीवन बीमा कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी होटल समूहको उपसूचक 48.43 र निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 30.5 अङ्कले बढेको छ। यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाका अर्थशास्त्री द्वय विलियम नोवसेद र पल रोमेरलाई प्रदान गरिने भएको छ। देशको आर्थिक विकास बारेको कार्यका लागि उनीहरूलाई सो पुरस्कार प्रदान गर्न लागेको नोबेल कमिटीले जनाएको छ। पुरस्कार राशि 8,41,000 पाउन्ड रहेको छ। उनीहरूले जलवायु परिवर्तन र प्रविधिले विश्वको अर्थतन्त्रलाई पारेको प्रभावबारे अनुसन्धान गरेका थिए। येल विश्वविद्यालयका प्राध्यापक नौसेद अर्थतन्त्र र जलवायुको अन्तर्सम्बन्ध व्याख्या गर्ने सिद्धान्तका प्रतिपादक समेत हुन्। न्युयोर्क विश्वविद्यालय
विश्वविद्यालयका प्राध्यापक रोमरले भने विचार उत्पादन तथा नयाँ आविष्कारका लागि समाजमा आर्थिक पाटोहरूले कुनै पनि उद्योगको इच्छामा गर्ने नियन्त्रण बारेको नयाँ तथ्य पत्ता लगाएका थिए। दुवै अनुसन्धानले बजार अर्थतन्त्रलाई प्रकृति र ज्ञानले पार्ने प्रभाव सम्बन्धमा गरिने आर्थिक विश्लेषणका लागि नयाँ आयाम थपेको दि रोयल स्विडिश एकाडेमी अफ साइन्सले जनाएको छ। अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग PPL क्रिकेट प्रतियोगिताले अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को मान्यता पाएको छ। ICCले पठाएको पत्र आज प्राप्त गरेको आयोजक क्विन्स इभेन्टका प्रबन्ध निर्देशक चुम्बी लामाले बताउनुभयो। प्रतियोगिता ICC को नियममा रहेर गर्न सकिने पत्रमा उल्लेख गरिएको छ। PPLमा सहभागी हुने 6 फ्रेन्चाइज टोलीमा 2 जना विदेशी खेलाडी अनिवार्य रहनेछन्। सबै टोलीले दशैं अगावै विदेशी खेलाडी अनुबन्ध गरिसक्ने निर्देशक लामाले बताउनुभयो। नेपालमा आधिकारिक क्रिकेट परिषद नहुँदा नेपालको क्रिकेटको सबै गतिविधि ICCले हेर्दै आएको छ। ICCले यसअघि धनगढी प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिगलाई पनि मान्यता दिइसकेको छ। PPL कार्तिक 9 गतेदेखि पोखरामा सुरु हुँदैछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। उख उत्पादक किसानले पाउनुपर्ने बक्यौता रकम 5 दिनभित्र भुक्तानी गर्न चिनी उद्योगलाई सरकारको निर्देशन। सरकारले नै अनुदान बापतको 1 अर्ब बढी रकम नदिएको किसानको गुनासो। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने सरकारी निर्णय राष्ट्रहित विपरीत भएको कांग्रेसको ठहर। निगमको वाइड बढी विमान खरिद प्रक्रियामा देखिएको अनियमितताको छानबिनलाई तत्काल टुङ्गोमा पुर्याई दोषीलाई कारबाही गर्न माग। सरकारले दिएको समर्थन फिर्ता लिने राजपाको तयारी। मुलुकमा सुशासन कायम गर्न सरकार असफल भएको आरोप। यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाका अर्थशास्त्री द्वय विलियम र पललाई प्रदान गरिने। र पोखरा प्रिमियर लिगलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदको मान्यता। सहभागी हुने सबै 6 टोलीले दशैं अगावै विदेशी खेलाडी अनुबन्ध गरिसके। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई रमेश र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।